नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस 4th इयरको बजेटिङ एन्ड कन्ट्रोलिङ अफ प्रफिट जुन सब्जेक्टको चाहिँ हामी च्याप्टर 3मा रहेका छौँ र च्याप्टर 3 को चाहिँ आज हामी पार्ट 2मा रहेका छौँ है त। र पार्ट 1मा चाहिँ हामीले विशेष गरी जुन हाम्रो प्रोडक्सन प्लानिङको बारेमा र त्यसै गरी हाम्रो जस्ट इन टाइम प्रोडक्सनको बारेमा हल्का जुन थ्योरिटिकल पोर्सनको बारेमा कुरा गरेका थियौँ र हामीले जुन सर्ट क्वेसनमा सोधिने 2 मार्क्समा सोधिने जुन हाम्रो प्रश्नहरूलाई हामीले यसरी चाहिँ हेरेका थियौँ है त। जुन चाहिँ हाम्रो 2077 सालमा 2076 सालमा सोधेका प्रश्नहरूलाई चाहिँ हामीले अलरेडी हेरिसकेका छौँ है त। र आज चाहिँ नर्मली जुन हाम्रो भेरी सर्ट क्वेसन भन्दा पनि हाम्रो सर्ट एन्सर क्वेसनलाई चाहिँ हामी यहाँ हेर्न जाँदैछौँ है त। जुन चाहिँ हाम्रो एक्जाममा सोधिएका प्रश्नहरू र अब जस्तै हाम्रो एक्जाममा सोधिने प्रश्नहरू पनि लगभग चाहिँ यस्ता नै हुने गर्दछ है त। क्वेसन नम्बर 1 आजको लागि चाहिँ यो चाहिँ हाम्रो क्वेसन नम्बर 1 चाहिँ रहेको छ। एकदमै ध्यान दिएर चाहिँ सुन्नु होला, जसमा चाहिँ हामीले क्वेसन चाहिँ एकदमै राम्रोसँग चाहिँ पढ्यो भनेदेखि त्यस्तो अवस्थामा चाहिँ हामीलाई केही पनि गाह्रो हुँदैन है त। र अब हेरौँ त हामीलाई के भनेको छ भन्दाखेरि अ कम्पनी म्यानुफ्याक्चर्स 2 प्रोडक्ट्स भनेपछि एउटा कम्पनी जुनले चाहिँ वस्तु तथा सेवाहरू उत्पादन गर्ने गर्दछ ती कम्पनीले चाहिँ 2वटा प्रोडक्टहरू चाहिँ उत्पादन गर्ने रहेछ है त। द प्लानिङ बजेट इज बिइङ डेभलप्ड फर द कमिङ इयर भनेपछि अब आउने जुन वर्षको लागि यसरी बजेट प्लानिङ चाहिँ बनाउँदै गरेको रहेछ है त। द सेल्स प्लान प्रिपेयर्ड बाई द सेल्स डिभिजन फर द 6 months सोड द फलोइङ जसमा चाहिँ अलरेडी चाहिँ सेल्स प्लान बनिसकेको रहेछ। जुन सेल्स प्लान चाहिँ सेल्स डिभिजनले बनाएको रहेछ फर द 6 monthको लागि है त। र यसरी हेर्दाखेरि चाहिँ हाम्रो के छ त यहाँ प्रोडक्ट 1 को चाहिँ सेल्स कति रहेछ 70,000 युनिट 70,000 युनिट्स र प्रोडक्ट 2 को चाहिँ हाम्रो सेल्स भनेको कति छ त 1 लाख युनिट्स बराबरको रहेको छ है त। र अब हामी हेर्दाखेरि यहाँ के भनेको छ हेरौँ त सेल्स आर सिजनल भनेको छ है त। सेल्स चाहिँ हाम्रो के छ अरे सिजनल छ अरे भन्ने कुरा रहेको छ है त। द सेल्स प्लान सोड द फलोइङ सेल्स बाई मन्थ फर प्रोडक्ट आई भन्ने कुरा रहेको छ। सेल्स प्लानले चाहिँ के सोड गर्दछ भन्दाखेरि चाहिँ फलोइङ सेल्स बाई मन्थ अनुसार कुनको त प्रोडक्ट 1 को भन्ने कुरा रहेको छ है त। प्रोडक्ट 1 को मात्रै फेरि प्रोडक्ट 2 को होइन प्रोडक्ट 1 को है त। सेल्स युनिट चाहिँ वैशाखमा 10,000 जेठमा 12,000 असाढमा 8,000 श्रावणमा 10,000 भाद्रमा 15,000 र अश्विनमा 15,000 चाहिँ रहेको छ है त। द फलोइङ इन्भेन्ट्री लेभल हेज बिन टेन्टेटिभली प्लान भनेको छ। यसरी चाहिँ जुन हाम्रो इन्भेन्ट्री चाहिँ यसरी चाहिँ प्रोडक्ट 1 र प्रोडक्ट 2 मा चाहिँ यसरी वैशाख र 31 अश्विन भन्दा 30 अश्विन रहेको छ। यसमा चाहिँ जुन हाम्रो वैशाख भन्ने बित्तिकै यो चाहिँ सुरुको है त। हाम्रो वर्ष कहिले सुरु हुँदैछ त वैशाख यहाँ र ठ्याक्कै यसको पिरियड कहिले अन्तिम हुँदैछ त जुन हाम्रो अश्विनमा। र यसरी वैशाख चाहिँ हाम्रो के हो त वैशाखमा दिएको जुन इन्भेन्ट्रीहरू चाहिँ ओपनिङ है त। अर्थात् हाम्रो यसलाई हामीले बिगिनिङ पनि भन्न सक्छौँ है त। ओपनिङ स्टक यो चाहिँ के भयो त हाम्रो क्लोजिङ अर्थात् इन्डिङ स्टक भइहाल्यो। यसरी चाहिँ प्रोडक्ट 1 र प्रोडक्ट 2 र अब यसमा के भनेको छ हेरौँ त द कम्पनी एट प्रेजेन्ट हेज बिन अप्लाइङ द स्टेबल प्रोडक्सन पोलिसी। यसरी चाहिँ स्टेबल प्रोडक्सन पोलिसी चाहिँ अप्लाई गर्दो रहेछ जुन कम्पनीले चाहिँ है त। र अब रिक्वायर्डमा चाहिँ के रहेछ हेरौँ त नम्बर एमा चाहिँ प्रोडक्सन बजेट फर 6 months बाई प्रोडक्ट है। प्रोडक्ट अनुसार चाहिँ 6 महिनाको लागि चाहिँ यसरी प्रोडक्सन बजेट चाहियो। प्रोडक्ट अनुसार भनेपछि हाम्रो प्रोडक्ट आएको पनि चाहियो र प्रोडक्ट आएको पनि चाहियो है त। र बीमा चाहिँ के भनेको छ हाम्रो प्रोडक्सन बजेट फर द प्रोडक्ट आई फर द 6 months बाई द मन्थ भन्ने कुरा रहेको छ है त। प्रोडक्ट आएको मात्रै चाहिँ यसरी प्रोडक्सन बजेट भन्ने कुरा चाहिँ यसरी यहाँ चाहिँ रहेको छ। अब हामीले चाहिँ यसको अब सल्युसन गर्नु पर्यो। हामीले यति इन्फर्मेसन दिएको छ जस अनुसार चाहिँ हामीले निकाल्नु पर्यो है त। यसले पनि जुन हाम्रो यो पोइन्ट छ नि यसले द कम्पनी एट द प्रेजेन्ट हेज बिन अप्लाइङ स्टेबल प्रोडक्सन पोलिसी भन्नुको पनि यो चाहिँ एकदमै त्यो लाइन चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ। त्यसको इम्प्याक्ट चाहिँ के हो भन्ने कुरा चाहिँ अब हामी यहाँ हेर्न जाँदैछौँ है त। त्यो भनेको मतलब चाहिँ जस्तै यसरी चाहिँ कम्पनीले जतिसुकै अब भनौँ न सेल्स गरे तापनि त्यसको चाहिँ जुन उत्पादन गर्ने जुन क्यापेसिटी हुन्छ नि एउटै हुन्छ अरे भने मतलब उसले चाहिँ यदि एउटा मन्थमा अर्थात् हाम्रो वैशाखमा उसले 10,000 युनिट उत्पादन गर्यो भनेदेखि जेठमा पनि 10,000 नै हुन्छ असाढमा पनि 10,000 नै हुन्छ श्रावणमा पनि 10,000 नै हुन्छ गरेर यसरी प्रत्येक महिनामा पनि सबै जति पनि उत्पादन गर्छ इक्वल युनिट बराबरको चाहिँ उत्पादन गर्ने गर्छ भन्ने कुरा चाहिँ यहाँ चाहिँ रहेको छ है त। अब चाहिँ हामी यहाँ हेर्न जाँदैछौँ प्रोडक्सन बजेट बाई प्रोडक्ट अनुसार है त। र अब हामी यहाँ हेरौँ त जुन सल्युसन अनुसार नम्बर 1 हो है त।
यसलाई हामीले सेड्युल 1 भन्न सक्छौँ। सेड्युल 1 यो हाम्रो के हो त बजेटेड प्रोडक्सन है त, अथवा प्रोडक्सन बजेट पनि भन्न सक्छौँ यसलाई। बाई प्रोडक्ट अनुसार है त। हाम्रो मन्थ भनेको हाम्रो कसो त फर 6 मन्थको लागि है त, फर 6 मन्थ इन्डिङ हाम्रो कसो त अश्विनमा इन्डिङ हुँदैछ है, अश्विन अथवा यो भइहाल्यो यसमा। र अब हाम्रो यहाँ प्रोडक्ट है त, प्रोडक्ट हाम्रो के छ त, यसरी हेर्दाखेरि एउटा छ हाम्रो प्रोडक्ट आई र अर्को छ हाम्रो प्रोडक्ट आई यसरी रहेको छ। र अब हामीले चाहिँ सेल्स दिएको छ नि त यसको, त्यही भएर त्यसको हाम्रो के छ त बजेटेड सेल्स है त, बजेटेड सेल्स। हाम्रो बजेटेड सेल्स कति छ क्वेसनले यसरी हेर्दाखेरि चाहिँ प्रोडक्ट 1 को 70,000 र प्रोडक्ट 2 को 1 लाख है त, 70,000 युनिट्स र यो चाहिँ हाम्रो 1 लाख युनिट्स बराबरको रहेको छ। अब हाम्रो यसमा सुरुको चाहिँ के आउँछ त, हाम्रो यसमा डिजायर इन्डिङ इन्भेन्ट्री हेरौँ है त। इन्भेन्टरी र अर्को भने चाहिँ अब यसमा चाहिँ टोटल निडेड है त, टोटल निडेड। अब यसपछि हाम्रो के आउँछ यसमा बिगिनिङ है त, बिगिनिङ इन्भेन्टरी र त्यसपछि हाम्रो आउँछ लास्टमा बजेटेड है त, बजेटेड प्रोडक्सन यसरी। अब हाम्रो जुन इन्डिङ इन्भेन्ट्री त्यो हाम्रो लगभग टोटलमा हेरौँ नि त हाम्रो मन्थ वाइज त भने होइन यसमा है, फर 6 मन्थको लागि चाहिँ यो यसरी चाहिँ दिएको छ है, मन्थ अनुसार भन्दा चाहिँ प्रोडक्ट अनुसार भने चाहिँ टोटल चाहिँ आउने भयो यसमा है त। यो चाहिँ पर मन्थ भने मतलब यसरी वैशाख जेठ असारको लागि छुट्टै गर्नु परेन, यसरी टोटल्ली नै होलमा चाहिँ यसरी 6 महिनाभित्रको चाहिँ ओपनिङ र क्लोजिङ हेर्नु पऱ्यो र त्यसको सेल्स र हाम्रो प्रोडक्सन हेर्नु पऱ्यो है त। यसमा जस्तै यसको लागि वैशाखको लागि ओपनिङ भनेको जुन हाम्रो प्रोडक्ट आएको लागि 8 छ र प्रोडक्ट 2 को लागि हाम्रो कसो 10 छ है त, यो चाहिँ ओपनिङ है। फेरि हाम्रो चाहिँ यसरी हेर्दाखेरि चाहिँ प्रोडक्ट आएको चाहिँ हाम्रो यहाँ रहेको छ 8,000 है त, यसो कति छ त हाम्रो यसमा 10,000 यसरी भएको छ। र यसपछि हाम्रो जसमा चाहिँ 30th अश्विन भनेको हाम्रो क्लोजिङ इन्भेन्ट्री कति छ 10,000 छ प्रोडक्ट आईमा, र प्रोडक्ट आईमा चाहिँ 20,000 छ है त, 10,000 र 20,000, 10,000 र 20,000 छ। अब यो जुन हाम्रो यहाँ हेर्न सक्छौँ यो जुन टोटल निडेड छ नि, अब जम्मा हामीलाई आवश्यकता पर्ने के हो त हाम्रो बजेटेड सेल्समा हामी डिजायर इन्भेन्ट्री जोड्यो भनेदेखि हाम्रो टोटल निडेड आउँछ है त जहिले पनि। भने मतलब यसलाई ए यसलाई बी भन्यो भनेदेखि हाम्रो सी कसरी आउँछ त ए प्लस बी गऱ्यो भनेदेखि आउँछ। भन्छ 70,000 प्लस 10,000 गर्दाखेरि कति आउँछ त 80,000 आउँछ। र यसै गरी 1 लाख प्लस 20,000 गर्दाखेरि कति आउने भयो त 1,20,000 आउने भयो। र हाम्रो बजेट अब प्रोडक्सन निकाल्नको लागि अब हामीले के गर्नुपर्ने हुन्छ त, यसलाई डी मान्यो भनेदेखि है त, यसलाई चाहिँ हामीले डी मान्यौँ भनेदेखि है त, डी मान्यो भनेदेखि हाम्रो चाहिँ यो यहाँ रहेको छ यसलाई डी मानिदिउँ र यसलाई हामी ई मानिदिउँ है त। यसमा चाहिँ हाम्रो सी माइनस डी गऱ्यो भनेदेखि हाम्रो यसमा के आउने भयो त यसरी प्रोडक्सन बजेट चाहिँ आउने भयो है त। र 80,000 माइनस
8,000 गर्दाखेरि हाम्रो कति आउँछ त्यसमा 72,000 72,000 बराबरको आउने भयो। त्यसै गरी 1,20,000 माइनस 10,000 गर्दाखेरि कति आउँछ त 1,10,000 बराबरको आउँछ। लगभग हामीलाई यसरी चाहिँ निकाल भनेको हो यो जुन ए नम्बरमा। अब बी नम्बरमा चाहिँ हाम्रो चाहिँ मन्थ वाइज है त बाई मन्थ भनेको छ, मन्थ अनुसार चाहिँ निकाल्नुपर्ने हुन्छ यो प्रत्येक प्रोडक्टको। र यो बीमा चाहिँ हाम्रो के छ त्यसरी सेड्युल 2 है त बजेटेड प्रोडक्सन फर हाम्रो कति छ यसमा फर प्रोडक्ट आई है त फर 6 मन्थ है त फर 6 मन्थ इन्डिङ अश्विन भनेपछि जसको लागि चाहिँ हामीले यहाँ मन्थ हेर्छौँ। मन्थमा हाम्रो के छ त्यसरी वैशाखदेखि अश्विनसम्म छ है त वैशाख ज्येष्ठ अषाढ श्रावण भाद्र र अश्विन है त अश्विन यसरी रहेको छ। यो भयो हाम्रो मन्थ है। अब हाम्रो चाहिँ यसमा चाहिँ निकाल्नु पर्ने भनेको के हो त बजेटेड सेल्स। हामीलाई त क्वेसनले नै दिएको होला नि बजेटेड सेल्स भनेर है क्वेसनले हामीलाई दिएको छ है बजेटेड सेल्स भनेर मन्थ वाइज बजेटेड सेल्स हाम्रो कति छ त यसरी हेर्दाखेरि चाहिँ हाम्रो वैशाखमा 10,000 जेठमा 12,000 र अषाढमा 8,000 है त 10,000 12,000 र अर्को हाम्रो यसमा 8,000 है त। र त्यसपछि अब हाम्रो अषाढ भयो श्रावणमा 10,000 भाद्रमा 15,000 र अश्विनमा पनि 15,000 है त भनेपछि हाम्रो कति भयो त 10,000 15,000 र 15,000 यसरी भयो। यो जुन बजेटेड सेल्स भयो। बजेटेड सेल्समा अब हामीले यहाँ के निकाल्नु पर्ने हुन्छ त यसमा डिजायर इन्डिङ इन्भेन्ट्रीलाई हेर्नुपर्ने भयो है त डिजायर्ड इन्डिङ इन्भेन्ट्री आइएनभी मात्रै लेखिदिएँ है मैले यसमा है त यो भयो। अब यो त हामीलाई त दिएको छैन यसलाई अब हामीले निकाल्नुपर्ने हुन्छ है त यसमा चाहिँ अब हाम्रो के आउँछ त टोटल निडेड आउँछ है त टोटल निडेड अथवा टोटल निड भइहाल्यो। र त्यसपछि हाम्रो यहाँ के आयो त बिगिनिङ इन्भेन्ट्री बिगिनिङ इन्भेन्ट्री र अब हाम्रो आउँछ बजेटेड प्रोडक्सन है त बजेटेड प्रोडक्सन। अब त्यसको लागि चाहिँ अब हाम्रो यो मन्थ अनुसार चाहिँ प्रोडक्सन हाम्रो कति छ त्यसरी हेर्नु पऱ्यो है त मन्थ अनुसार प्रोडक्सन। तर हाम्रो अब टोटल प्रोडक्सन त हामीले निकाल्नु पर्ने हुन्छ। टोटल प्रोडक्सन अब हामीले निकाल्नको लागि चाहिँ यहाँ हामीले यसभन्दा अगाडिका जुन ए नम्बरमा भनौँ ए नम्बरमा हाम्रो कति निकालेको छ हेरौँ त 72,000 है त। तर कुनको मात्रै भन्दा चाहिँ प्रोडक्ट आएको है फेरि प्रोडक्ट टुको होइन कि यसरी चाहिँ टोटल्ली चाहिँ यसरी 6 महिनामा चाहिँ जुन हाम्रो प्रोडक्ट आएको चाहिँ प्रोडक्सन कति हुन्छ भनेर निकालिसक्यो हामीले 72,000 हो। यो 72,000 त भनेको त पुरै 6 महिनाको लागि हो। अब हामीले चाहिँ मन्थली निकाल्छौँ किन अब यसो मन्थली चाहिँ अब हामी निकाल्दाखेरि चाहिँ डिभाइड बाई 6 गर्छौँ है किनभने त्यो 72,000 भनेको 6 महिनाको लागि हो। त्यही भएर डिभाइड बाई 6 गर्दाखेरि चाहिँ एउटा मन्थ बराबरको आउँछ। र यसरी चाहिँ क्वेसनको यो जुन छ नि यो त कम्पनी आर द प्रेजेन्ट हेज बिन अप्लाइङ स्टेबल प्रोडक्सन पोलिसी भन्नुको अर्थ के भयो त भन्दाखेरि चाहिँ यसरी चाहिँ कम्पनीले चाहिँ बराबर मात्रामा चाहिँ यसरी उत्पादन गर्छ भन्ने कुरा चाहिँ रहेको छ। त्यही भएर चाहिँ है त अब सधैँभरि चाहिँ अब एउटै मात्रामा चाहिँ प्रोडक्सन गर्छ भन्ने छैन नि त फरक फरक पनि हुन सकिन्छ नि त। अब क्वेसनले एउटै हुन्छ भनेदेखि हामी एउटै गर्छौँ। अब हामीले के निकाल्छौँ त मन्थली प्रोडक्सन है त मन्थली प्रोडक्सन गर्नको लागि हाम्रो यो 72,000 प्रोडक्ट आएको लागि है त फेरि 72,000 टोटल प्रोडक्सन रहेछ 6 महिनाको लागि। त्यही भएर 1 महिनाको लागि निकाल्न यसो गर्नुपर्ने भयो डिभाइड बाई 6 मल्टिप्लाई बाई 1 गर्दाखेरि 12,000 युनिट्स भनेपछि अब प्रत्येक महिना भनिसकेपछि यो हाम्रो सबै यो 6 महिनाको लागि चाहिँ प्रत्येक महिनामा चाहिँ यसरी 12,000 युनिट्स चाहिँ उत्पादन हुने रहेछ यो है त यसमा पनि हाम्रो 12,000 युनिट्स
र यसमा पनि हाम्रो 12,000 युनिट्स र यसमा पनि हाम्रो 12,000 युनिट्स 12,000 युनिट्स 12,000 युनिट्स र यसको पनि हाम्रो के छ त 12,000 युनिट्स। यसरी चाहिँ हामीले हेर्न सक्छौँ है त। र अब हाम्रो यो जुन बजेटेड प्रोडक्सन त आइसक्यो। अब यसबाट हाम्रो बिगिनिङ इन्भेन्ट्री सुरुको वैशाखको जुन हाम्रो प्रोडक्ट आएको बिगिनिङ इन्भेन्ट्री कति छ त 8,000 छ है त। यसको बिगिनिङ इन्भेन्ट्री कति छ त अब 8,000 छ। एकदमै ध्यान दिनु होला यसमा। अब हामीले के गर्छ भनेर है त। अब हामीलाई यति मात्रै दिएको छ भनेदेखि अब जुन हाम्रो यो टोटल निडेड कसरी आउँथ्यो त भन्दाखेरि टोटल निडेड भन्दा पनि जुन हाम्रो यहाँ हेर्न सक्छौँ यसमा बजेटेड प्रोडक्सन निकाल्दाखेरि चाहिँ हामीले के गर्थ्यौँ टोटल निडेडबाट चाहिँ बिगिनिङ इन्भेन्ट्रीलाई घटाउँथ्यौँ भनेदेखि अब हाम्रो बजेटेड प्रोडक्सनबाट यसरी बिगिनिङ इन्भेन्ट्रीलाई हामीले जोड्दाखेरि के आउने भयो त टोटल निडेड आउने भयो है त। भनेपछि कति हुन्छ त हाम्रो यो भनेको चाहिँ यसलाई चाहिँ हामीले मानौँ यो भयो हाम्रो ए बी सी डी र ई हो भनेदेखि सी चाहिँ हाम्रो कसरी आयो त यसमा चाहिँ अब चाहिँ डी प्लस ई गरेर है त। बिगिनिङ इन्भेन्ट्री प्लस बजेटेड प्रोडक्सन जोड्दाखेरि हाम्रो कति आयो त यसमा 12,000 प्लस 8,000 गर्दाखेरि हाम्रो जम्मा कति आउँछ 20,000 है त। जम्मा हाम्रो आउँछ 20,000 बराबरको। र यसरी चाहिँ अब जुन हाम्रो टोटल निडेड कसरी आउँथ्यो त बजेटेड सेल्समा हामीले यदि डिजायर इन्डिङ इन्भेन्ट्री जोड्यो भनेदेखि हाम्रो के आउँथ्यो त टोटल निडेड आउँथ्यो पहिला। अब हामीलाई त डिजायर इन्डिङ इन्भेन्ट्री दिएको छैन त्यही भएर चाहिँ यदि हाम्रो टोटल निडेडबाट यदि बजेटेड सेल्स घटायो भनेदेखि हाम्रो के आउँछ त डिजायर इन्डिङ इन्भेन्ट्री आउँछ भने मतलब सी माइनस ए गऱ्यो भनेदेखि आउँछ। सी भने चाहिँ हाम्रो टोटल निडेडमा कति छ त टोटल निडमा 20,000 र ए भने चाहिँ 10,000 भने चाहिँ 20,000 माइनस 10,000 गर्दाखेरि इन्डिङ इन्भेन्ट्री कति भयो त 10,000 भयो। र यसै गरी यसमा पनि त्यही प्रक्रिया चल्छ। र अब जुन हाम्रो वैशाख मन्थको इन्डिङ क्लोजिङ इन्भेन्ट्री भनेको यो जुन जेठ मन्थको लागि के हुन्छ ओपनिङ र यसको जुन हाम्रो वैशाखको इन्डिङ भनेको यो 10,000 रहेको छ हो। यो 10,000 भनेपछि यो हाम्रो जेठको लागि के हुन्छ त ओपनिङ हुन्छ। यसरी 10,000 आउँछ है त। अब त्यसै गरी हामी यहाँ गर्न सक्छौँ यसमा चाहिँ 12,000 प्लस 10,000 गर्दाखेरि कति हुन्छ हाम्रो 22,000 आउने भयो। र यसरी 22,000 माइनस 12,000 गर्दाखेरि 10,000 आउने भयो। अब यो पनि कहाँ जाने भयो त यसरी जेठको क्लोजिङ असारको लागि ओपनिङ भयो है त 10,000 ओपनिङ भयो। र यसरी हेर्दाखेरि कति आउँछ हाम्रो 12,000 प्लस 10,000 गर्दाखेरि 22,000 र 22,000 माइनस 8,000 गर्दाखेरि अब हाम्रो यसमा कति आउँछ त 14,000 बराबरको। र यसको जुन क्लोजिङ भनेको यताको लागि ओपनिङ भयो यता गयो है त 14,000 भयो। 14,000 प्लस हाम्रो 12,000 गर्दाखेरि कति आउँछ यसमा 14,000 प्लस 12,000 गर्दाखेरि जम्मा जम्मी हाम्रो 26,000 आयो। 26,000 माइनस 10,000 गर्दाखेरि कति आउँछ त्यसमा हाम्रो 16,000 आयो। यो 16,000 पनि यो जुन यो यसको क्लोजिङ यसको लागि के भयो त हाम्रो श्रावणको क्लोजिङ भाद्रको लागि ओपनिङ भयो 16,000। 16,000 प्लस 12,000 गर्दाखेरि जम्मा कति आउँछ त्यसमा 28,000 आउँछ है त। र 28,000 माइनस 15,000 गर्दाखेरि कति आयो त 13,000 बराबरको आयो है त। र त्यसै गरी चाहिँ जुन 13,000 जुन हाम्रो क्लोजिङ अब यता भाद्रको क्लोजिङ चाहिँ अश्विनको लागि के भयो त ओपनिङ भयो 13,000 यता आयो ओपनिङ बन्दै है त। र 12,000 प्लस 13,000 गर्दाखेरि हाम्रो जम्मा कति आउँछ त 12,000 प्लस 13,000 गर्दाखेरि चाहिँ 25,000 आउँछ। 25,000 माइनस 15,000 गर्दाखेरि कति आयो त 10,000। यसरी चाहिँ निकाल्नु छ है त। यसमा खासै केही पनि छैन। जस्ट अघि जुन हामीले यो नर्मल फर्मुला लगाएको थियो नि यो फर्मुलाको चाहिँ पहिला चाहिँ हामी अघि यताबाट गयौँ अहिले चाहिँ हामी ठ्याक्कै यताबाट चाहिँ यतापट्टिबाट आएको है त। यहाँबाट चाहिँ यता आएको ल। तर कुरा त एउटै हो है त म्याथमेटिकल कुरा मात्रै हो त्यो चाहिँ। र यसरी चाहिँ अब हाम्रो टोटल यहाँ हामीले एड गर्न सक्छौँ। र अब हेरौँ त 10,000 प्लस 12,000 प्लस 8,000 प्लस 10,000 प्लस 15,000 प्लस 15,000 गर्दा टोटल हाम्रो कति आउँछ त 70,000। र त्यसै गरी हाम्रो यहाँ रहेको छ जुन डिजायर इन्डिङ इन्भेन्ट्रीमा 10,000 प्लस 10,000 प्लस 14,000 प्लस 16,000 प्लस 13,000 प्लस 10,000 गर्दाखेरि जम्मा कति आउँछ त यसमा हुँदै यो यसलाई जोडे पनि हुन्छ नजोडे पनि हुन्छ यतिको छोडिदिउँ है। र टोटल निडेडमा हाम्रो लगभग कति आयो त भन्दाखेरि 80,000। यसरी चाहिँ मजाले यसलाई जोड्दै जानुहोस् न है त ल। यति गरिदिउँ यसरी यति गऱ्यो भनेदेखि चाहिँ हाम्रो चाहिँ कति आउँछ त यसमा 10 मार्क्सको लागि होला अथवा यसलाई 5 मार्क्स पनि सोध्न सकिन्छ है त 10 मार्क्ससँगै अट्याच गरेर। ल अब हामीले सोधिने एक्जाममा प्रश्नहरू भनेको यति नै हो जुन म्याथमेटिकल कुरा मात्रै रहेको छ। र अब हामी अर्को क्वेसन हेरौँ त जुन हाम्रो एक्जाममा सोधिने खालका प्रकारका क्वेसनहरू है त।
यो क्वेसन चाहिँ आजको लागि हाम्रो क्वेसन नम्बर 2 चाहिँ रहेको छ है त। र अब हामी हेरौँ त अ कम्पनी प्रोड्युसेस एन्ड द सेल्स 2 डिफ्रेन्ट प्रोडक्ट नेमली ए एन्ड द बी भनेर चाहिँ त प्रोडक्ट ए र प्रोडक्ट बी चाहिँ यसरी चाहिँ दुईवटा प्रोडक्टहरू चाहिँ के गर्ने रहेछ त उत्पादन गरेर सेल्स गर्ने रहेछ है त। द कम्पनी ह्याज मेड द फलोइङ सेल्स इस्टिमेट्स फर द फर्स्ट 3 मन्थ भनेर चाहिँ त फर्स्ट 3 मन्थ अर्थात् हाम्रो जनवरी फेब्रुअरी मार्चको लागि चाहिँ यसरी चाहिँ प्रोडक्ट ए र प्रोडक्ट बीको लागि चाहिँ सेल्सहरूको चाहिँ इस्टिमेसन गरेको रहेछ है त। जुन जति पनि सेल्स हुन्छ नि त्यो सेल्सको चाहिँ अब यसरी 40% जनवरीमा हुन्छ, 30% फेब्रुअरीमा हुन्छ र त्यसै गरी हाम्रो मार्चमा कति हुने भयो त 30% र हाम्रो प्रोडक्टको बीको चाहिँ जनवरीमा 20% र फेब्रुअरीमा 40% र मार्चमा 40% हुने रहेछ यसरी चाहिँ भयो है त। र अब हाम्रो यहाँ हेरौँ त द सेल्स युनिट एन्ड द सेलिङ प्राइस पर युनिट फर द 3 मन्थ आर एज फलोज भनेर चाहिँ आर यसरी चाहिँ दिएको छ। प्रोडक्ट ए र प्रोडक्ट बीको लागि प्रोडक्ट ए को सेल्स युनिट 50,000 र सेलिङ प्राइस पर युनिट कति रहेछ ₹10 रहेछ र प्रोडक्ट बीको चाहिँ सेल्स युनिट 60,000 र सेलिङ प्राइस पर युनिट चाहिँ कति रहेछ ₹5 रहेछ है त। द कम्पनी फलोज द स्टेबल प्रोडक्सन पोलिसी फेरि स्टेबल प्रोडक्सन पोलिसी फर द बोथ प्रोडक्ट भनेको छ भनेपछि यसको चाहिँ जुनसुकै महिना होस् यसको उत्पादन हुने जुन क्वान्टिटी हुन्छ नि सेम हुने गर्दछ भन्ने कुरा भयो। दिस इन्भेन्ट्री एट द बिगिनिङ अफ द जनवरी एन्ड द इन्डिङ द मार्च आर एज अन्डर भनेको छ है त। भनेपछि जुन हाम्रो प्रोडक्ट एको चाहिँ बिगिनिङ इन्भेन्ट्री भनेको त्यो जनवरीको लागि बिगिनिङ भनेको 5 र क्लोजिङ भनेको मार्चको लागि 15,000 र प्रोडक्ट बीको लागि 5,000 र 8,000 रेस्पेक्टिभली भयो है त। र रिक्वायर्डमा हाम्रो के भनेको छ यसमा सेल्स बजेट एन्ड द प्रोडक्सन बाई मन्थ अनुसार चाहिँ यसरी सेल्स बजेट र प्रोडक्सन बजेट चाहिँ निकाल्नु पर्ने भयो बाई मन्थ अनि बाई प्रोडक्ट फर द 3 मन्थ इन्डिङ 31 मार्च भन्ने कुरा चाहिँ यसरी चाहिँ हामीलाई सोधिएको छ। खासै केही पनि छैन यसलाई हामीले गरिहालौँ है त। र यसरी हामी सुरुमा यहाँ हामी बजेटेड सेल्स इन अ युनिट्स हामी यसरी बाई प्रोडक्ट एन्ड द बाई टाइम अनुसार चाहिँ हामी निकालि नै हाल्छौँ है त। र अब हामी यहाँ हेरौँ हाम्रो यहाँ रहेको छ सल्युसन अन्तर्गत रहेर चाहिँ नम्बर यहाँ सेड्युल 1 मा है त। सेड्युल 1 मा यो भनेपछि हाम्रो के भयो त बजेटेड सेल्स इन युनिट्स एन्ड केमा भयो त हाम्रो रुपिसमा है त। रुपिस अथवा हामीले यसलाई अमाउन्ट पनि भन्न सक्छौँ। यो भनेको हाम्रो के हो त बाई प्रोडक्ट अनुसार है त। बजेटेड सेल्स चाहिँ बाई प्रोडक्ट अनुसार एन्ड द टाइम है त फर कतिको लागि 3 मन्थको लागि मन्थ जसमा चाहिँ इन्डिङ कहिले हुन्छ त मार्चमा। र अब हामी यहाँ हेरौँ पार्टिकुलर्स भनेर पार्टिकुलर्स र अब हाम्रो यहाँ टोटललाई हेरौँ त्यसपछि हाम्रो यो प्रोडक्ट ए को कुरा गरौँ है त। प्रोडक्ट ए जसको चाहिँ सेलिङ प्राइस पर युनिट कति रहेको छ हेरौँ त। यसको सेलिङ प्राइस पर युनिट भनेको ₹10 छ र बीको चाहिँ 5 छ है त। यसको ₹10 रहेको छ जसमा चाहिँ यसको युनिट्सलाई हेरौँ र यसको रुपिस अथवा अमाउन्ट टोटल भइहाल्यो। अब हाम्रो यसमा प्रोडक्ट बी अनुसार है त ₹5 अनुसार युनिट्स एन्ड द रुपिज यो कुरा भयो है त। यसमा पार्टिकुलर्स भइहाल्यो। यसमा अब हाम्रो मन्थ छ है हाम्रो कसरी त भन्दाखेरि जनवरी छ एउटा जनवरी फेब्रुअरी मार्च है त। र अब हाम्रो यसमा आउँछ टोटल। र अब हेरौँ त जुन हाम्रो प्रोडक्ट एको चाहिँ युनिट्स कति रहेछ त यसमा जुन हाम्रो सेल्स बजेट बनाउन थाल्यो हो नि त भनेपछि हामीलाई सेल्स नै चाहियो। सेल्स हामीलाई दिएको छ लगभग यसरी
जुन हाम्रो मन्थ अनुसार पनि चाहिन्छ नि त होइन। हो त्यो अब हामीले यसरी निकाल्न सक्छौँ है त। जस्तै हाम्रो सेल्स कति भनेको छ यसमा 50,000 युनिट छ र जनवरीमा 40, यसमा 30 र मार्चमा 30 भनेछ भनेपछि 50,000को 40% कति हुन्छ हाम्रो। अब हेरौँ है त 50,000को जनवरीमा चाहिँ जुन हाम्रो प्रोडक्टको चाहिँ जम्मा कति छ अरे त, यसरी हेर्दाखेरि 40% छ भनेपछि यसरी जम्मा 50,000को 40% गर्दा कति आउँछ हाम्रो 20,000 र त्यसै गरी हाम्रो 50,000को 30% गर्दाखेरि कति आउँछ हाम्रो 15,000 र त्यसै गरी हाम्रो फेरि 50,000को 30% गर्दाखेरि हाम्रो कति आउँछ 15,000 आउँछ भनेपछि टोटल त हाम्रो 50,000 नै आउने नै भयो है त। यसरी आउँछ र अब हाम्रो यो रुपिस कसरी आउँछ त भन्दाखेरि युनिट मल्टिप्लाई बाई रेट। हाम्रो युनिट त हामीलाई दिइहाल्यो मन्थ अनुसार र रेट चाहिँ हाम्रो कति छ त सेलिङ प्राइस पर युनिट चाहिँ 10 रुपियाँ रहेको छ भनेदेखि 20,000 मल्टिप्लाई बाई 10 गर्दाखेरि हाम्रो कति आउँछ त्यसमा 2 लाख बराबरको आउने भयो र 15,000 मल्टिप्लाई बाई 10 गर्दाखेरि हाम्रो कति आउँछ त्यसमा 1,50,000 बराबरको, यो पनि हाम्रो 1,50,000 टोटल हाम्रो कति भयो त्यसमा 5 लाख है त। र अब यसै गरी हाम्रो प्रोडक्ट बीको चाहिँ टोटल सेल्स चाहिँ कति रहेको छ भने चाहिँ यसमा जम्मा 60,000 यो भयो है, यो भइहाल्यो जम्मा 60,000 छ र 60,000को चाहिँ हाम्रो रेट कति भनेको छ त एउटाको बराबर 5 रुपिस भनेको छ है त। भनेपछि अब हाम्रो त्यो अनुसार 60,000को चाहिँ जनवरीमा 20% र त्यसै गरी फेब्रुअरीमा 40% र त्यसै गरी हाम्रो मार्चमा 40% रहेको छ है त। 60,000को 20% भने चाहिँ हाम्रो जनवरीमा कति हुन्छ त यसमा 12,000 है त, जम्मा 12,000 र त्यसै गरी 60,000को 40% भन्ने बित्तिकै हाम्रो कति हुन्छ त्यसमा 24 है त, 24,000 यसमा पनि 40% रहेको छ, यो भइहाल्यो टोटल हाम्रो कति हो त 60,000 यसरी आयो। अब हाम्रो अमाउन्ट कसरी आउँछ भन्दाखेरि चाहिँ युनिट मल्टिप्लाई बाई रेट, रेट हाम्रो 5 रहेको छ, त्यसपछि हाम्रो 12,000 मल्टिप्लाई बाई 5 गर्दाखेरि जम्मा कति आउँछ त्यसमा 60,000 र त्यसै गरी अब हाम्रो 24,000 मल्टिप्लाई बाई 5 गर्दाखेरि कति आउँछ त 1,20,000। त्यसै गरी हाम्रो 24,000 मल्टिप्लाई बाई 5 गर्दाखेरि कति आउँछ त 1,20,000 है त। र यसरी 60,000 प्लस 1,20,000 प्लस 1,20,000 गर्दाखेरि कति आउँछ त 3 लाख बराबर यसरी चाहिँ आउने। यो भयो, यति सोधेको छ, यति गऱ्यो भनेदेखि त हाम्रो लगभग राम्ररी हुन्छ नि है। र यसपछि अब हाम्रो जुन अब हाम्रो के भयो त यो बाई मन्थ अनुसार गऱ्यो, अब हामी के अनुसार गर्छौँ त बाई यो प्रोडक्ट अनुसार गर्छौँ है त। प्रोडक्ट अनुसार चाहिँ के भयो भनेर प्रोडक्ट ए को प्रोडक्ट बी को दुवैको है त। र अब हाम्रो यहाँ रहेको छ सेड्युल 2 है त, बजेटेड प्रोडक्सन इन युनिट्स हाम्रो बाई प्रोडक्ट अनुसार है त, बाई प्रोडक्ट एन्ड हाम्रो के भयो त टाइम अनुसार है त, फर 3 मन्थ। यसको इन्डिङ भनेको कहिले हो त इन्डिङ अन मार्च। यसरी चाहिँ हामीले निकाल्न सक्छौँ है त। र अब हाम्रो यहाँ आउँछ पार्टिकुलर्समा हाम्रो यहाँ बजेटेड सेल्स है त, बजेटेड सेल्स जसमा हाम्रो इन्डिङ इन्भेन्ट्रीमा INV मात्रै लेखिदिएँ मैले र त्यसपछि हाम्रो बजेटेड सेल्समा इन्डिङ इन्भेन्ट्री जोड्यो भनेदेखि हाम्रो के आउँछ त टोटल निड आउँछ र टोटल निडबाट हामीले यदि बिगिनिङ अर्थात् हाम्रो ओपनिङ इन्भेन्ट्री घटायो भनेदेखि के आउँछ त प्रोडक्सन बजेट आउँछ है त, अथवा बजेटेड प्रोडक्सन आउँछ। बजेटेड प्रोडक्सन आयो है त। यो कुराहरू चाहिँ हजुरलाई थाहा हुनुपर्छ। जस्तै यो ए भयो यो बी भयो भनेदेखि यो टोटल निड कसरी आउँछ त A + B गऱ्यो भने आउँछ नर्मल अनुसार है। र यसलाई चाहिँ सी भयो भनेदेखि यो जुन हाम्रो
यो डी भयो भनेदेखि यो बजेटेड प्रडक्टसँग चाहिँ सीबाट यसलाई ई मानिदिउँ, हाम्रो सी माइनस डी गऱ्यो भनेदेखि हाम्रो के आउँछ त बजेटेड प्रडक्सन आउँछ है त। ल यसरी है त। र अब हाम्रो पार्टिकुलर्समा अब हामी प्रोडक्ट अनुसार निकाल्छौँ, जुनमा चाहिँ हाम्रो सुरुमा चाहिँ प्रोडक्ट ए अनुसार है त। प्रोडक्ट ए अनुसार चाहिँ हाम्रो मन्थमा जनवरी, त्यसपछि हाम्रो फेब्रुअरी है त, जनवरी फेब्रुअरी मार्च है त। प्रोडक्ट ए यसको पनि टोटल, त्यसपछि हामी अरू गर्छौँ है त। र अब हाम्रो कति भयो त यसमा प्रोडक्ट ए को चाहिँ बजेटेड सेल्स हाम्रो कति थियो त, जस्तो अघि हामीले जति निकालेको थियौँ त्यसलाई नै हामी हेर्छौँ है त। प्रोडक्ट ए को चाहिँ बजेटेड सेल्स भनेको हाम्रो यहाँ रहेको थियो, हामी निकालेको 20,000, 15,000 र 15,000 है त। 20,000, 15,000 र 15,000 टोटल हाम्रो कति छ त्यसमा 50,000 है त। र जुन हाम्रो यसको चाहिँ इन्डिङ इन्भेन्ट्री है त, यसको इन्डिङ इन्भेन्ट्री भनेपछि जनवरीमा चाहिँ जुन हाम्रो प्रोडक्ट ए को चाहिँ इन्डिङ इन्भेन्ट्री चाहिँ हाम्रो कति थियो त, यसको इन्डिङ इन्भेन्ट्री भन्दा पनि हाम्रो यसको चाहिँ मार्चको मात्रै आउँछ नि त, त्यही भएर चाहिँ ओपनिङलाई हेरौँ पहिला। ओपनिङ 5,000 युनिट्स रहेछ है त। ओपनिङ कति रहेछ त हाम्रो यसको 5,000 युनिट्स रहेछ। र अब एउटा कुरा के छ भन्दाखेरि चाहिँ यसले चाहिँ जुन कम्पनीले चाहिँ कस्तो चाहिँ पोलिसी आउँछ अपनाउँछ भनेर भनेको छ हाम्रो यहाँ भन्दाखेरि चाहिँ, जसमा चाहिँ जुन प्रोडक्सन पोलिसी के हुन्छ त स्टेबल प्रोडक्सन पोलिसी, यसको मतलब चाहिँ हाम्रो इक्वल उत्पादन हुन्छ भन्ने कुरा रह्यो। भनेपछि अब हाम्रो के हुन्छ त प्रोडक्सन त अघि हामीले निकालिसकेका छौँ लगभग जुन हाम्रो प्रोडक्ट ए को प्रोडक्सन कति छ भनेर भनेको थियो यसमा हामीले बजेटेड सेल्स हो नि त यो हुन त, यो सेल्स बजेट हो, यो चाहिँ हाम्रो चाहिँ बजेटेड प्रोडक्सन भयो है त। बजेटेड यसरी हेर्दाखेरि हामीले चाहिँ हेर्न सक्छौँ, यो त सेल्स बजेट भयो। अब हामीलाई के चाहियो त प्रोडक्सन चाहियो है त। अब प्रोडक्सन हामीले चाहिँ यसरी यहाँ निकाल्न सक्छौँ। जस्तै यहाँ रहेको छ हाम्रो इन्फर्मेसन हेरौँ है त, इन्फर्मेसन हेरौँ अनि त्यसमा चाहिँ हामीले थाहा पाउँछ है त। यो हाम्रो सेल्सको पर्सेन्टेज दिइहाल्यो, यसमा यो भइहाल्यो। अब यसरी चाहिँ जुन हाम्रो यसको उत्पादन त हामीले निकाल्न सकि नै हाल्छौँ, जुन हाम्रो टोटल छ नि टोटल, जस्तै के हो भन्दाखेरि चाहिँ यहाँबाट हामीले हेर्न सक्छौँ, वर्किङ नोट्स गरिदिउँ न त है त। वर्किङ नोट्समा चाहिँ हाम्रो चाहिँ यहाँ प्रोडक्ट ए को है त, प्रोडक्ट ए को चाहिँ जुन हाम्रो बजेट है त, बजेटेड प्रोडक्सन, बजेटेड प्रोडक्सन निकाल्नको लागि अब हामीले यहाँ के गर्छौँ त, जसमा चाहिँ अब यसरी बजेटेड प्रोडक्सन निकाल्नको लागि चाहिँ हामीले गर्नुपर्ने भनेको ओपनिङ भन्दा पनि सेल्सबाट जाउँ। सेल्स म बजेटेड सेल्स लेखिनँ, जस्ट सेल्स मात्रै लेखिदिएँ है त। सेल्स युनिट त्यसपछि हामीले के गर्छौँ प्लस क्लोजिङ अथवा हाम्रो इन्डिङ इन्भेन्ट्री है त, इन्डिङ इन्भेन्टरी गर्छौँ माइनस हाम्रो के हुन्छ त ओपनिङ अथवा बिगिनिङ है त, बिगिनिङ इन्भेन्टरी यसरी आउनु भयो है त। र अब हाम्रो सेल्स युनिट हाम्रो कति रहेको छ त यसमा, जम्मा जुन हाम्रो प्रोडक्ट ईको चाहिँ टोटल भनेको चाहिँ 50,000 है त। टोटल सेल्स यसको कति छ त 50,000 प्लस क्लोजिङ इन्भेन्ट्री कति छ त यसको, क्लोजिङ इन्भेन्ट्री रहेको थियो यसको 15,000 र ओपनिङ थियो 5,000 है त। क्लोजिङ 15,000 र माइनस ओपनिङ कति त 5,000 भनेपछि अब कति आयो त हाम्रो 50,000 प्लस 15,000 गर्दाखेरि हाम्रो 65,000, 65,000 माइनस 5,000 गर्दाखेरि 60,000 हो। 60,000 युनिट बराबर चाहिँ यसको चाहिँ के रहेछ त उत्पादन रहेछ। यो चाहिँ 6 महिनाको लागि है त, फर 6 मन्थ यसरी आयो। जुन अब 60,000 छ, जुन यो 60,000 त अब के हुनुभयो त 6 महिनाको लागि
रहेको छ 6 महिना हो कि हाम्रो कति महिना थियो यसमा 3वटा महिना है त फर हाम्रो 3 मन्थ है त 6 मन्थ होइन हाम्रो फर 3 मन्थ रहेको छ अब देयर फर हाम्रो मन्थली प्रोडक्सन निकाल्नु है त मन्थली प्रोडक्सन कति हुन्छ त हाम्रो यसरी 3 महिनाको टोटल 60 हो भनेदेखि डिभाइड बाई 3 गऱ्यो भनेदेखि 1 महिनाको आइहाल्यो मल्टिप्लाई बाई 1 गर्दा पनि भयो अब यसमा हाम्रो कति हुन्छ त्यसमा 3 1 जा 3 3 2 जा 6 गर्दाखेरि 20,000 भने प्रत्येक महिना चाहिँ यसरी 20,000 युनिट्स बराबरको चाहिँ यसरी प्रोडक्सन हुने रहेछ भनेपछि यसमा पनि 20,000 र अब यसमा पनि 20,000 र यसमा पनि हाम्रो 20,000 टोटल कति भयो त 60,000 यसरी आउँछ है त र अब हाम्रो के हुने भयो त बजेटेड प्रोडक्सन अब हामीले ठ्याक्कै जुन यो फर्मुला त हाम्रो नर्मल्ली हो अब हामीले ठ्याक्कै यसको अपोजिट गर्नुपर्ने हुन्छ है त र जुन बजेटेड प्रोडक्सन भनेको चाहिँ हाम्रो टोटल निडेडमा हाम्रो डी अर्थात् बिगिनिङ इन्भेन्ट्री घटा भएर आएको थियो अब ठ्याक्कै यसको अपोजिट गर्नु पर्यो हामीले अब हामीले चाहिँ यो बजेटेड प्रोडक्सनलाई जोडेर भनौँ न बजेटेड प्रोडक्सन र बिगिनिङ इन्भेन्ट्रीलाई जोडेर हामीले टोटल निडेड निकाल्छौँ भने चाहिँ कति आउँछ 20,000 प्लस 5,000 गर्दाखेरि 25,000 अब त्यसै गरी हाम्रो 25,000 माइनस 20,000 गर्दाखेरि 5,000 आयो र जुन हाम्रो जनवरीको इन्डिङ भनेको हाम्रो फेब्रुअरीको लागि ओपनिङ हो त्यही भएर यसमा 5,000 आयो अब त्यसै गरी यो पनि कति हुनुभयो हाम्रो यसमा 25,000 हुने भयो र 25,000 माइनस 15,000 गर्दाखेरि कति आउँछ हाम्रो 10,000 यसरी भयो र यसको जुन हाम्रो फेब्रुअरीको क्लोजिङ इन्भेन्ट्री भनेको जुन मार्चको लागि ओपनिङ हो यो 10,000 आयो 10,000 प्लस 20,000 गर्दा 30,000 आयो 30,000 माइनस 15,000 गर्दाखेरि कति आयो 15,000 युनिट्स यसरी चाहिँ हाम्रो नर्मली आउँछ है त र हाम्रो इन्डिङ इन्भेन्ट्री भनेको त यो लास्टको लागि लिने हो नि त मार्चको कति रहेछ त 15,000 रहेछ र यसको चाहिँ ओपनिङ भनेको हाम्रो जनवरीको चाहिँ यो 5,000 त्यसलाई लेख्छौँ है त यसमा यति नै रहेको छ हाम्रो लगभग र टोटल निडेडमा हेर्नु त हाम्रो कति छ 25,000 प्लस 25,000 गर्दाखेरि 50,000 भयो 50,000 प्लस 30,000 गर्दाखेरि हाम्रो कति आयो त्यसमा 80,000 लगभग 80,000 बराबरको चाहिँ आइहाल्यो यसमा यसलाई जोड्ने भन्दा पनि अब यसलाई ओपनिङ र क्लोजिङ पनि अब ठिकै छ यसलाई गरिहालौँ र अब हाम्रो नेक्स्टलाई गरौँ है त हाम्रो प्रोडक्ट ए त सक्यो अब हाम्रो प्रोडक्ट बीको चाहिँ बाँकी रहेको छ अब हाम्रो के भयो त प्रोडक्ट बी है त प्रोडक्ट बीको हाम्रो जनवरी फेब्रुअरी मार्च र त्यसको पनि हाम्रो के आउँछ त टोटल है त र अब हेरौँ त हाम्रो यसमा कति निकालेको थियो सेल्स चाहिँ 12,000 24,000 र 24,000 है त प्रोडक्ट बीको 12,000 24,000 र 24,000 गर्दाखेरि टोटल हाम्रो कति आयो त 60,000 यसरी आयो अब हाम्रो यहाँ इन्डिङ इन्भेन्ट्री है इन्डिङ भन्दा हामी पहिला बिगिनिङ लेख्छौँ यो जुन प्रोडक्ट बीको लागि बिगिनिङ कति छ त 5,000 छ र क्लोजिङ कति छ 8,000 छ है त बिगिनिङ यहाँ 5,000 आयो र अब हामीले ठ्याक्कै अघि जस्तै गरेर गर्नुपर्छ है त यो जुन हामीले गरेको थियो नि ठ्याक्कै यही फर्मुला लगाउनु पर्यो है त के को लागि त हाम्रो प्रोडक्ट बीको लागि यही फर्मुला र अब हामीले कसरी निकाल्न सक्छौँ त यसमा सेल्स युनिट जम्मा कति थियो हाम्रो टोटल यो जुन हाम्रो यसको 60,000 है त यो चाहिँ टोटल भइहाल्यो 60,000 बराबरको चाहिँ यसको चाहिँ सेल्स युनिट रहेछ यसमा 60,000 बराबरको प्लस अब कति छ त हाम्रो यसमा क्लोजिङ इन्भेन्ट्री हाम्रो कति भनेको थियो यसमा क्लोजिङ इन्भेन्ट्री जुन हाम्रो प्रोडक्ट बीको चाहिँ 8,000 र ओपनिङ 5,000 है त 8,000 माइनस 5,000 60,000 प्लस 8,000 गर्दा 68,000 68,000 माइनस 5,000 गर्दाखेरि हाम्रो कति आउँछ जम्मा यसमा 68,000 माइनस 5,000 गर्दाखेरि 63,000 आउँछ है त
र यसरी यो त अब हाम्रो 3 महिनाको लागि हो। अब हामीलाई मन्थली निकाल्नु पर्यो है त। मन्थली प्रोडक्सन है त 63,000 रहेछ टोटल 3 महिनामा डिभाइड बाई 3 मल्टिप्लाई बाई 1 गऱ्यो भनेदेखि कति आउँछ यसमा हाम्रो 63,000 डिभाइड बाई 3 मल्टिप्लाई बाई 1 गर्दाखेरि 21,000 युनिट है त। यसरी आउँछ टोटल चाहिँ 21,000 र यसमा पनि हाम्रो 21,000 है त। र अब हाम्रो हेरौँ त यसमा ठ्याक्कै 21,000 प्लस 5,000 गर्दाखेरि हाम्रो कति आउँछ यसमा 26,000 आउँछ है त। 26,000 आउँछ। 26,000 माइनस 12,000 गर्दा 14,000 र जनवरीको क्लोजिङ हाम्रो फेब्रुअरीको लागि ओपनिङ भयो, त्यही भएर यहाँ ओपनिङमा गयो। र यसै गरी 21,000 प्लस 14,000 गर्दाखेरि जम्मा कति आउँछ त 35,000 आउँछ। 35,000 माइनस 24,000 गर्दाखेरि कति आउँछ त 11,000 आउँछ है त। र त्यसै गरी अब यसको जुन हाम्रो फेब्रुअरीको क्लोजिङ भनेको हाम्रो मार्चको लागि ओपनिङ रहेको छ, त्यही भएर ओपनिङमा 11,000 आयो। 11,000 प्लस 21,000 गर्दाखेरि हाम्रो जम्मा कति आउँछ त 32,000 बराबर आउँछ है त। र 32,000 माइनस 24,000 गर्दाखेरि कति हुने भयो त 8,000 बराबरको। र यसमा चाहिँ हाम्रो क्लोजिङ भनेको त के हो त मार्चको 8,000 र ओपनिङ भनेको यसरी जनवरीको 5,000 है त। र टोटल हाम्रो यसमा कति आउँछ त यसरी 63,000 आउँछ है त। र हाम्रो यसमा आउने भनेको कति हो त 68,000 यसरी चाहिँ भयो। लगभग हामीलाई सोधिने प्रश्नहरू चाहिँ एक्जाममा चाहिँ यस्तै नै रहेको छ है, खासै केही पनि गाह्रो पनि छैन, लगभग यस्तै सोध्ने हो। यो क्वेसन नम्बर 2 भयो। र अब हामी नेक्स्ट क्वेसन गरौँ है त। यसलाई मजाले प्र्याक्टिस गर्नु होला हजुरहरू आफैले पनि। र यो क्वेसन रहेको छ आज हाम्रो आजको लागि चाहिँ क्वेसन नम्बर 3 है त। यहाँ भनेको छ हाम्रो सेल्स प्लान समरी फर अ प्रोडक्ट अफ अ कम्पनी इज एज अन्डर भनेपछि एउटा कम्पनीको चाहिँ यहाँ चाहिँ सेल्स प्लान समरी चाहिँ दिएको छ है त एउटा प्रोडक्टको लागि। भनेपछि यसरी जम्मा एउटा मात्रै प्रोडक्ट रहेछ है त यो कम्पनीको चाहिँ, जुन कम्पनीको चाहिँ वैशाखदेखि अश्विनसम्मको चाहिँ यसरी सेल्सको चाहिँ बारेमा चाहिँ डिटेल चाहिँ दिएको छ है त। जुन सेल्स चाहिँ वैशाखमा 4,000 र जेठमा 6,000 र असारमा 5,000 र श्रावणमा चाहिँ हाम्रो 7,000 र भाद्रमा हाम्रो 6,000 र अश्विनमा 8,000 रहेछ है त। द कम्पनी ह्याज अ स्टेबल प्रोडक्सन पोलिसी हो। यो स्टेबल प्रोडक्सन पोलिसी भन्ने बित्तिकै के भयो त प्रत्येक मन्थमा चाहिँ बराबर युनिट बराबरको चाहिँ के हुने भयो त उत्पादन गर्ने युनिट हुने भयो है त। र अब यसमा अरू के भनेको छ भन्दा चाहिँ एडिसनल बजेट डाटा फर द इन्भेन्ट्री इज एज फलोज भने जसमा चाहिँ यसको वैशाखको है त इन्भेन्ट्री एट द बिगिनिङ अफ द वैशाख इज 4,000 भनेपछि ओपनिङ चाहिँ कति रहेछ त 4,000 र इन्भेन्ट्री एट द एन्ड अफ द अश्विन इज 10,000 युनिट्स भन्ने कुरा भयो है त। र रिक्वायरमा रहेको छ हाम्रो मन्थली प्रोडक्सन बजेट फर द 6 मन्थ सोइङ द बिगिनिङ एन्ड द इन्डिङ इन्भेन्ट्री इच मन्थ भनेर चाहिँ है त। प्रत्येक महिनाको चाहिँ यसरी ओपनिङ र क्लोजिङ इन्भेन्ट्री देखाएर चाहिँ 6 मन्थको लागि चाहिँ यसरी मन्थली प्रोडक्सन बजेट चाहिँ हाम्रो निकाल्नु पर्यो। यसमा खासै केही पनि छैन है त, एकदमै सजिलो रहेको छ, यसरी सल्युसन गर्छ है त। र अब हामीले हेर्दाखेरि यहाँ हेर्न सक्छौँ सेड्युल 1 है त। यो हाम्रो डट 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 कम्पनी भइहाल्यो, कम्पनीको नाम नदिएको कारणले गर्दाखेरि। र यो भनेको हाम्रो के हो त बजेटेड है त, बजेटेड प्रोडक्सन, बजेटेड प्रोडक्सन इन युनिट्स हाम्रो के अनुसार बाई टाइम फर 6 मन्थ इन्डिङ अश्विन भनेको छ है त। इन्डिङ अश्विन भन्ने कुरा भयो, मन्थ भयो र यो भनेको हाम्रो सेल्स बजेट है त। र त्यसपछि इन्डिङ इन्भेन्टरी है त। इन्डिङ इन्भेन्टरी र यसमा अब हाम्रो टोटल निड आउँछ जसमा चाहिँ हामीले बिगिनिङ है त बिगिनिङ इन्भेन्टरी घटाउँदाखेरि हाम्रो के आउँछ त्यसरी प्रोडक्सन बजेट आउँछ है त।
यसरी है त। र अब हामीले यहाँ हेर्न सक्छौँ जुन मन्थ अनुसार हाम्रो वैशाखदेखि अश्विनसम्म छ है त। यसरी भयो हाम्रो वैशाख, ज्येष्ठ, असार, श्रावण, भाद्र र अर्को भनेको हाम्रो अश्विनको लागि। र हामी यहाँ टोटल लेख्छौँ है त। र अब हेरौँ त जुन हाम्रो सेल्स बजेट चाहिँ कति छ त, वैशाखमा 4000, ज्येष्ठमा 6000 र यसमा 5000 है त। 4000 र त्यसपछि हाम्रो 6000 र त्यसपछि हाम्रो 5000 यसरी भयो। र त्यसपछि अर्को हाम्रो के छ त, श्रावणमा चाहिँ 7000, भाद्रमा 6000 र अश्विनमा 8000 है त। 7000, 6000, 8000 है त। 7000, 6000 र 8000 गर्दाखेरि जम्मा टोटल कति भयो त, हामीले यसलाई जोड्दाखेरि चाहिँ 4000 प्लस 6000 प्लस 5000 प्लस 7000 प्लस 6000 प्लस 8000 गर्दाखेरि हाम्रो जम्मा 36,000 बराबरको चाहिँ आउने भयो है त। र हाम्रो इन्डिङ इन्भेन्ट्रीको बारेमा हेरौँ है त। जुन इन्डिङ इन्भेन्ट्री चाहिँ हाम्रो अश्विनको मात्रै दिएको छ, कति छ त 10,000 बराबरको इन्डिङ इन्भेन्ट्री यहाँ रहेको छ। 10,000 बराबरको अश्विनको है त। इन्डिङ इन्भेन्ट्री भनेको हाम्रो कति छ त यसमा जम्मा 10,000 बराबरको छ। र त्यसै गरी हाम्रो बिगिनिङ इन्भेन्ट्री अफ द वैशाख कति छ त 4000 बराबरको है त। बिगिनिङ चाहिँ है त 4000 बराबरको यसरी आउँछ। र यति भयो। अब यसले चाहिँ हाम्रो के भनेको छ भन्दा चाहिँ जुन स्टेबल प्रोडक्सन पोलिसी भएको कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ बराबर युनिट बराबरको भनौँ न, प्रत्येक हरेक महिना चाहिँ इक्वल एमाउन्ट अफ भन्दा पनि इक्वल युनिट है त। इक्वल युनिट चाहिँ के हुन्छ त, हाम्रो उत्पादन हुन्छ है त। र अब हामीले यहाँ प्रोडक्सन निकाल्नु पर्ने हुन्छ एउटा वर्किङ नोट गरेर है त। वर्किङ नोट्स अनुसार हाम्रो यहाँ प्रोडक्सन है त। प्रोडक्सन हामीले कसरी निकाल्छौँ भन्दा जुन हाम्रो सेल्स हुन्छ नि, सेल्समा हामीले क्लोजिङ अर्थात् हाम्रो इन्डिङ है त, इन्डिङ इन्भेन्टरी जोड्छौँ, लेस के गर्छौँ हामीले ओपनिङ इन्भेन्ट्री अथवा बिगिनिङ इन्भेन्टरी है त। र हाम्रो सेल्स कति छ जम्मा यसमा, सेल्स हाम्रो जम्मा यहाँ रहेको छ टोटल 36,000 है त। 36,000 प्लस क्लोजिङ इन्भेन्ट्री हाम्रो कति हो त यसको, यो महिनाको भनेको 40,000 र ओपनिङ भनेको 10,000। हाम्रो क्लोजिङ चाहिँ 10,000 भयो, ओपनिङ चाहिँ 4,000 भयो। 10,000 माइनस 4,000 गर्दाखेरि कति आउँछ हाम्रो 36,000 प्लस 10,000 गर्दाखेरि हाम्रो 46,000 भयो। 46,000 माइनस 4,000 गर्दा जम्मा कति आउँछ त 42,000 युनिट्स बराबरको चाहिँ उत्पादन भएछ हो। यो त अब हाम्रो कति महिनाको लागि भयो त, फर कति महिना चाहिँ हाम्रो यसमा वैशाख, जेठ, असार, श्रावण, भदौ, असोज भने चाहिँ 6 महिनाको लागि है। फर्स्ट 6 मन्थको लागि रहेछ भनेपछि अब हाम्रो के चाहियो यसमा मन्थली चाहियो, मन्थली प्रोडक्सन है त। र यसरी अब हाम्रो टोटल 6 महिनाको लागि 42,000 भने चाहिँ डिभाइड बाई 6 महिना मल्टिप्लाई बाई 1 गऱ्यो भनेदेखि 1 महिनाको लागि प्रोडक्सन आयो। कति हुन्छ हाम्रो यसमा 42,000 डिभाइड बाई 6 गर्दाखेरि हाम्रो 7,000 युनिट चाहिँ हुने गर्दछ है त। भने चाहिँ प्रत्येक महिना चाहिँ यसरी 7,000 बराबरको युनिट्स बराबरको चाहिँ उत्पादन हुने रहेछ है त प्रत्येक महिनामा। टोटल हाम्रो कति छ त 42,000 बराबरको यसरी चाहिँ आउनु भयो। र अब यति आइसकेपछि त भइहाल्यो। टोटल निडेड अब कसरी आउँछ त, प्रोडक्सन बजेट प्लस हाम्रो बिगिनिङ इन्भेन्ट्री गऱ्यो भने जोड्यो भनेदेखि हाम्रो टोटल निडेड आउँछ है त। 4,000 प्लस 7,000 गर्दाखेरि अब हाम्रो कति आउँछ त यसमा 11,000 है त। र यसरी चाहिँ हाम्रो टोटल निडेडबाट चाहिँ सेल्स बजेट घटायो भनेदेखि हाम्रो के आउँछ त इन्डिङ इन्भेन्ट्री आउँछ। 11,000 माइनस 4,000 गर्दाखेरि कति आयो त 7,000। र यो हाम्रो वैशाखको लागि इन्डिङ इन्भेन्ट्री भनेको ज्येष्ठको लागि के भयो त ओपनिङ भनेपछि यसमा 7,000 आयो। अब फेरि 7,000 प्लस 7,000 गर्दाखेरि कति आउँछ हाम्रो 14,000 आउने भयो है त। र 14,000 माइनस 6,000 गर्दाखेरि कति आउँछ त यसमा 8,000। फेरि यो चाहिँ यहाँ गएर चाहिँ ओपनिङ बन्न गयो 8,000। 8,000 प्लस 7,000 गर्दाखेरि कति आउँछ हाम्रो 15,000। र त्यसपछि हाम्रो 15,000 माइनस 5,000 गर्दाखेरि कति आउँछ 10,000। फेरि यो 10,000 हाम्रो जुन असाढको इन्डिङ भनेको चाहिँ जुन बिगिनिङ इन्भेन्ट्री हुन जान्छ श्रावणको है त, यहाँ 10,000 भन्छ। 10,000 प्लस 7,000 गर्दाखेरि जम्मा
कति आउँछ त हाम्रो यसमा 17,000। 17,000 माइनस 7,000 गर्दा कति आउँछ 10,000 र यता पनि गयो सरी 10,000 प्लस 7,000 गर्दाखेरि कति आउने भयो त्यसमा फेरि 17,000 आउने भयो। 17,000 माइनस 6,000 गर्दाखेरि 11,000 फेरि यहाँ गयो 11,000। 11,000 माइनस 7 माइनस होइन यसमा प्लस हुन्छ। 11,000 प्लस 7,000 गर्दाखेरि अब हाम्रो कति आउँछ त 18,000। 18,000 माइनस 8,000 गर्दा 10,000 ठ्याक्कै मिल्यो होइन त यसमा है त लगभग त्यही नै रहेको छ। र अब यसरी हेर्दाखेरि हाम्रो यो क्लोजिङ 10,000 नै हो, ओपनिङ हाम्रो सुरुको यो छ नि 4,000 त्यो नै भइहाल्यो है त। र यसरी चाहिँ हाम्रो यहाँ चाहिँ कति आउँछ त यसरी 46,000 बराबरको आउँछ है त। यस्तै हो कि हामीले एक्जाममा सोध्ने खासै केही पनि छैन। हामीले सबै यसमा त यो बजेटिङ नै हो नि, हाम्रो सब्जेक्टको नामै बजेटिङ एन्ड द कन्ट्रोलिङ अफ द प्रफिट रहेको छ। यसमा सबै हामीले पढ्ने भनेको बजेटकै बारेमा रहेको छ है त। लगभग यस्तै क्वेसन हो हामीलाई सोध्ने र यसलाई मजाले प्र्याक्टिस गर्नु होला। र यो जुन 4 नम्बरको क्वेसन पनि प्र्याक्टिस गर्नु होला, यहाँ रहेको छ यसलाई मजाले प्र्याक्टिस गर्नु होला। हामी नेक्स्ट क्लासमा चाहिँ सबै हामी सल्युसन गर्छौँ है त। अझै पनि हाम्रो क्वेसनहरू रहेको छ र यसलाई प्र्याक्टिस गर्दै रिभिजन गर्नु होला र यसभन्दा अगाडिका क्लासेसहरूलाई पनि अटेन्ड गर्दै जानु होला। र अरू अन्य सब्जेक्टको है बिबिएस 4th इयरको चाहिँ अन्य सब्जेक्टको क्लासेसहरूको आवश्यकता छ भनेदेखि पनि हाम्रो डिस्क्रिप्सनमा लिङ्क रहेको छ र फेसबुक पेजमा पनि हजुरहरू चाहिँ जोडिन सक्नुहुन्छ है त। लिङ्क पनि तल रहेको छ यसमा डिस्क्रिप्सनमा है त। र आजलाई चाहिँ हामी यति नै गरौँ र केही क्वेरिजहरू भए कमेन्ट सेक्सनमा राख्नु होला। रिभिजन चाहिँ एकदमै गर्नुपर्छ है त।